नमस्ते, नमो सभाभ्य सभापतिभ्यश्च सम्पूर्ण सभा र सभापतिलाई पनि मेरो नमस्कार। आदरणीय गुरु योगद्रष्ट निर्मलमणि अधिकारी, गुरुमा उर्मिला खनाल अधिकारी, आफ्नो गुरुहरू तिलक प्रसाद गैडेल, माधव लामी झाने लगायत मंचमा आज सम्पूर्ण श्रेणी जनहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र सामाजिक सञ्जालबाट हामीलाई नियालिरहनु भएका देशका विभिन्न स्थानमा र विदेशका विभिन्न गन्तव्यहरूमा रहनुभएका सम्पूर्ण श्रेणी जनहरूलाई पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मौलिक जनकीय पार्टीको तर्फबाट म आफ्ना विचारहरू व्यक्त गर्न गइरहेको छु। र मौलिक जनकीय पार्टी एउटा अभिचिन्न उत्तराधिकारी भएको स्थायी राजनीतिक पार्टी भएको कारणले गर्दाखेरि आज संयोगले हाम्रा जिम्मेवारीहरू फरक भएका छन्। तर जे चिज अघिल्लो समितिका अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यूले अगाडि सर्नुभएको भएको थियो, महाधिवेशनबाट पारित पनि भएको थियो, तिनै चिजलाई अगाडि बढाउने जिम्मेवारी मेरो काँधमा रहेको कारणले गर्दाखेरि हाम्रो पात्र मात्रै बदलिरहेका छौँ। पात्रता उही छ र हाम्रो जे लक्ष्य थियो, जुन कार्यदिशा छ, त्यही दिशाका लागि म प्रयत्नरत छु। म आफ्नो प्रतिवेदन लेखेको छु र त्यही कुराले म वाचन गर्न चाहन्छु। एउटा नवीन ज्योतिले नेपाली जनलाई आशा, आत्मविश्वास र आत्मीयताको बाटो देखाइरहेको वर्तमान समयमा जनरोगिलो नेपालमै भएको मौलिक रैतने शक्तिको उत्तराधिकारी संस्था राजनीतिक पार्टीको रूपमा मौलिक जनरोगिलो पार्टीको स्थापना गरिएको छ। युगद्रष्ट निर्मलमा अधिकारीको अनुसन्धान अनुष्ठान एवं साधनाको फलस्वरूप अभिनिर्मित शरीर तथा दर्शन, राजराष्ट्र सिद्धान्त, स्थिति कात्यात्मक प्रगतिवाद, आदर्शका चतुष्टय आदि नै उपयुक्त नवीन ज्योतिका स्रोत हो। कम्युनिस्ट पुँजीवादको फ्युजनबाट बनेको विषाक्त गपतन्त्रले सृजना गरेको अन्धकारबाट नेपाललाई मुक्ति गरी नेपालको पुनर्जागरण गर्न जुन सङ्कल्प लिनुभयो, त्यसको निम्ति युगद्रष्ट गुरु निर्मलमा अधिकारी र गुरुआमा उर्मिला खनाल अधिकारीप्रति हार्दिक नमन व्यक्त गर्दछु। नेपालको पुनर्जागरणको साधन बनेर नेपाललाई नयाँ वैश्विक संरचनाको केन्द्रको रूपमा विकास गर्न संस्थापित मौलिक जनकीय पार्टीका आप्त गुरुहरू, अग्रणी नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरू, समीक्षकहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। विक्रम सम्वत 2072 सालको आश्विन शुक्ल प्रतिपदा अर्थात् घटस्थापनाका दिन विधिपूर्वक जनकीलो महाभियानको सङ्कल्प गरेर त्यही वर्षको माघ शुक्ल पञ्चमी अर्थात् वसन्त पञ्चमीका दिन संरचनागत संस्कारगत विधि पुर्याएर स्थापना गरिएको दुई शक्तिहरू क्रमशः जनरोगिलो नेपालमा भएको मौलिक रैतने शक्ति तथा जनकीलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्तिको समग्रता नै जनकीलो महाभियान हो। जनकीलो महाभियान अन्तर्गत मौलिक रैतने शक्तिको शक्तिको उत्तराधिकारी संस्थाको रूपमा रहेको मौलिक जनकीलो पार्टी नेपालको पुनर्जागरणको मूल अभिभावन पुरा गर्न विद्यमान समस्याहरू तत्काल समाधान गरी विदेशी विधर्मी गणतन्त्रको प्रतिमानको संक्रमणबाट नेपाललाई मुक्त गराई, प्राचीनताबाट अभिन्न रूपमा अघि बढेको बाधी जाति तत्त्वबोधको ज्ञान पद्धतिको स्थिति गत्यात्मक प्रगति गर्दै नेपाललाई निरन्तर बदल्ने वैश्विक संरचनाको केन्द्रमा पुनर्स्थापित गर्न दृढ संकल्पित छ। आधुनिक युगमा नेपाल राष्ट्रका पुनः एकीकरणकर्ता तथा नेपालको पुनर्जागरण संहार राष्ट्रपिता वीर नारायण शाहले पुनः सुरु गर्नुभएको नेपालको एकीकरण अभियान सफल पार्न विभिन्न समयमा उहाँको उत्तराधिकारीहरू, नेपाल राष्ट्रका वीर योद्धा तथा वीराङ्गनाहरू, राष्ट्र गुरु गुरुआमा, विद्वान विदुषीहरूले गर्नुभएको मार्गनिर्देशनमा सातत्यको दृष्टिको राख्दै प्राचीन गौरव र वैश्विक केन्द्रीयतामा आधारित चतुष्टय तथा शरीर दर्शनमा रहेका स्थिति गत्यात्मक प्रगति गरी नेपालले मौलिकताको मूलधारमा हिँडाउन मौलिक जनकीय पार्टी वैचारिक प्रखरता, पद्धतिमा निखारता, दृष्टिकोणमा स्पष्टता, राजनीतिमा चातुर्यता तथा लक्ष्यमा केन्द्रित रहेको छ। राष्ट्रिय राजनीतिमा मौलिक जनकीय पार्टीको उदय सयौं राजनीतिक पार्टीहरू मध्येको एक होइन कि सयौं राजनीतिक पार्टी बाहेकको नेपालको मौलिकतामा आधारित भएर बेग्ला बेग्लै साइनबोर्ड राखेका उही मुलाका चाना, उही मुलाका सिन्की गपतन्त्रीय राजनीतिक पार्टीहरू बाहेकको एक पार्टी जसले तत्कालीन राजनीतिमा कसरी लाभ लिने होइन कि कसरी समाज, संस्कृति, सभ्यता र मौलिकतालाई विज्ञानको बुद्धि, प्रगतिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध सहितको आदर्शका चतुष्टय, राजराष्ट्र सिद्धान्त, स्थिति गत्यात्मक प्रगतिवादको समाज विकासको सिद्धान्त, शरीर तथा अर्थतन्त्र, मौलिक शिक्षा प्रणाली,
मौलिक स्वास्थ्य प्रणाली वैज्ञानिक तरीको धर्म धार्मिक तरीको विज्ञानको सत्यत्य दृष्टिकोण आधुनिकतामा आधारित पुनर्जागरण र पुनर्जागरणमा आधारित आधुनिकताको कार्यभार पूरा गर्न विशिष्ट नेतृत्व समय कर्तृत्व र संस्थाका समितिको कार्य पद्धति सभा समिति र परिषदको संगठन पद्धति अवलम्बन गर्दै प्रतिमान परिवर्तन सहित युग परिवर्तनको राष्ट्रिय कार्यभार सम्पन्न गर्न आधुनिक युगको वास्तविक सङ्घशक्ति निर्माण गरेर नेपाल राष्ट्र नेपाली जनताको सहशताब्दीको राष्ट्रिय कार्यभार सम्पन्न गरेर युगान्तकारी इतिहास रचना मौलिक जनरिलो पार्टी क्रियाशील रहेको छ। विक्रम सम्वत 2076 सालमा औपचारिक रूपमा निर्वाचन आयोगमा दर्ता भएर क्रियाशील हुने क्रममा मौलिक जनरिलो पार्टीले थुप्रै आरोह अवरोहहरू पुरा गरेको छ। साथै प्रदेशहरू अधिकांश जिल्लाहरू र केही पालिकाहरूमा समेत पार्टीको साङ्गठनिक संरचना पुग्नु जनकिलो महाभियान तथा मौलिक जनकिलो पार्टीले प्रस्तुत गरेको मौलिकमा आधारित वैचारिक सङ्गठनमा आधारित भएर देशका विभिन्न स्थानमा राष्ट्रिय महत्त्वका विषयमा पूर्ण सभा हस्ताक्षर अभियान व्यक्तिगत पारिवारिक तथा सामूहिक सत्सङ्ग गरेर नेपालको अवनतिको खास कारण 7 दशकभन्दा लामो समयदेखि नेपालको नेपाली जनमा असफल प्रयोग भइरहेको गणतन्त्रले हो भन्ने ठहर गरी समाधान मौलिक वैचारिक संशोधन गरी नेपाली समाजमा जबरजस्त थोपरिएको विदेशी विदर्भी गणतन्त्रको समूल नष्ट नगरी नेपालको पुनर्जागरण तथा समुन्नत विकास सम्भव छैन र नेपालको प्राचीनताबाट विच्छिन्न रूपमा स्थिति गत्यात्मक प्रगति गर्दै अघि बढेको मौलिकताको मूलधारलाई समाजको प्रतिमान बनाई संसारको अनुभव विज्ञानको बुद्धि र प्रविधिको प्रगतिलाई आत्मसात गरेर धर्मको विवेक र सहृदयताको सम्बन्धबाट मात्रै नेपाललाई आदर्श राष्ट्र बनाउन र नेपाली जनलाई आत्मविश्वासी तुल्याउन सकिन्छ भनेर दिनरात अवरत्र क्रियाशील भइरहनु भएका लाखौँ मौलिक जनकिलो पार्टीका नेता कार्यकर्ता जनकिलो महाभियानका अभियन्ता समर्थक शुभेच्छुक तथा शुभचिन्तकहरूको मौलिक जनकिलो पार्टी र जनकिलो महाभियान प्रतिको आशा र आत्मविश्वासलाई यथावत राखी अझ उच्च स्तरको आत्मीयता प्रवर्धन गर्न कुनै कसुर बाँकी राखिने छैन भन्ने विश्वास तुल्याउन चाहन्छु। मौलिक जनकिलो पार्टी विजयको मार्गमा नेपाली समाजमा विदेशी विदर्भी सिद्धान्त विचार मताग्रह तथा वैचारिक जालमा नेपाल राष्ट्र नेपाली जनतालाई पटक पटक असफल प्रयोग गर्ने गणतन्त्र मध्येकै अलि लामो राजनीतिक इतिहास भएका नेपाली कङ्ग्रेस नेकपा एमाले यिनको अकर्मण्यता र असक्षमताबाट उदाएका नेपाल नेकपा माओवादी जसपा लोसपा निरङ्कुश पञ्चायती व्यवस्थाको पतनसँगै गुमेको राजनीतिक पहुँच र भागभण्डाको पुनः प्राप्तिमा प्रजातन्त्र स्थापना देखिने क्रियाशील रहेको राप्रपा तिनै गणतन्त्रको विकल्प बन्न उदाएका राष्ट्रपा जपा नौपा जस्ता राजनीतिक पार्टीका साइन बोर्डहरू फरक भए पनि अन्तर्यमा उही मुलाका चना उही मुलाका सिन्किरहेछन् भन्ने तथ्य भर्खरै सम्पन्न स्थानीय प्रादेशिक तथा सङ्घीय राजनीतिमा सङ्घीय निर्वाचनमा राजनीतिक पार्टीहरूको चरित्र निर्वाचनमा सहभागिता मत परिणाम र गठबन्धनको सरकारले जगजाहिर गरेको छ। आजसम्मका राजनीतिक पार्टीहरूले तत्कालीन चलेको राजनीतिक व्यवस्थामा प्रतिक्रियाको घृणात्मक पद्धति आत्मसात गरेको कारण अधिकांश राजनीतिक पार्टीहरूले हत्या हिंसा र आतङ्कलाई नै सत्ता र शक्ति आर्जनको पद्धति बनाएका छन्। राजनीतिक पहुँच बनाएर पनि तिनका हत्या हिंसा र आतङ्कका श्रृङ्खलाहरूलाई राजनीतिक क्रान्तिको भाष्य बनाएर अपराधी व्यभिचारी भ्रष्टाचारी दुराचारी देशद्रोही तथा आतङ्कारीहरूलाई राजनीतिक समर्थन गर्ने प्रवृत्ति संस्थागत हुँदै जाँदा कानुन र दण्ड चाहिँ राजनीतिक पहुँच नभएका राजनीतिक पार्टीमा संगठित नभएका सीमान्तकी तथा आवाजविहीनहरूलाई जेलमा सडाउने गलाउने र विरोधका आवाजहरूलाई दबाउन मात्रैका लागि रहेछन् भन्ने तथ्य स्थापित हुँदै गरेको अवस्थामा नेपाल राष्ट्र नेपाली समाजको प्राचीन वैभव कान्ति तेज अग्रता र विश्वासलाई सकारात्मक मार्गदर्शन गर्न सकि अग्रणी राष्ट्रको पहिचान बनाउन सकेको इतिहासको तथ्यलाई पुनर्स्थापना गर्न सकिन्छ भन्ने आशा र आत्मविश्वासका साथ स्थापना गरिएको मौलिक जनकिलो पार्टी विद्यमान गणतन्त्र राजनीतिक पार्टीहरू मध्येकै अर्को पार्टी होइन भन्ने तथ्य यस पार्टीले आत्मसात गरेका आधारशिला दर्शन सिद्धान्त दृष्टिकोण संगठन संरचना संगठन पद्धति लक्ष्य र लक्ष्य प्राप्त गर्न आत्मसात गरेको विधि र पद्धतिले प्रमाणित गर्दछ। मौलिक जनकिलो पार्टीले आत्मसात गरेका सिद्धान्तहरू गणतन्त्रका
विभिन्न पार्टी का पटक पटक परीक्षण भएका र त्यतिले पटक असफल र असक्षम प्रमाणित भएका नेतृत्वहरू सार्वजनिक रूपमा मौलिक चरित्रको पार्टीले आत्मसात गरेका दर्शन सिद्धान्तहरू स्वीकार गर्न नसके पनि बेला फगत उच्चारण गर्नुपर्ने बाध्यता पार्टीको नामको अगाडि अथवा पछाडि कम्युनिस्ट पनि लेख्ने लेखेका गोपनतन्त्र मध्येकै केही गीतहरूले नेपालको पुनर्जागरण नभई नेपाल राष्ट्रको समग्र विकास हुन सक्दैन भन्ने सार्वजनिक अभिव्यक्ति दिनु नेपाल विभिन्न जात जाति जनजाति भाषिक धार्मिक सांस्कृतिक विविधता भएका मौलिक समूह सम्प्रदायहरूको साझा घर हो र सबैले सबैको सम्बन्धित सबैको समन्वित साझा नेपाली पहिचान र संस्थागत विकास गर्नुपर्छ। नेपाल प्राचीन कालदेखि राजराष्ट्र हो, नेपाली समाजको गति स्थितिगत प्रगतिको हो भन्ने जस्ता वाक्पटुताले तिनीहरूले समेत मौलिक जलकिलो पार्टीको वैचारिक विजयलाई गुमौर किसिमले आत्मसात गरेको तथ्य प्रमाणित हुन्छ। कपुतन्त्रकै एक अर्का गुटहरू कहिले यता गठबन्धन बनाएर र कहिले उता भागबण्डा मिलाएर संसदीय प्रणालीमा बहुमत देखाएर सत्ता कब्जा गरी पटक पटक अकर्मण्यता र असक्षमता दोहोऱ्याउने प्रवृत्ति यो पटक पनि दोहोरिने सुनिश्चित छ। 7 दशकभन्दा लामो समय यी राजनीतिक पार्टीहरू सुध्रेलान्, नेतृत्व सुध्रेलान्, नेपाली समाज र संस्कृतिको मौलिक पहिचान आत्मसात गर्लान्, नेपाली जनको आशा र आत्मविश्वासको सारथी बन्लान् भनेर यिनको सारथी बन्लान् भनेर पटक पटक गरिएको समर्थन भरोसा र विश्वास त्यति नै पटक घात गरेको कारण अब पनि यिनैलाई विश्वास गर्ने कि यिनीहरूको सिन्डिकेट तोडेर मौलिक प्रतिमानलाई संस्थागत गर्न स्वक्रियात्मक अग्रसर बन्ने हामीसँग आत्मसमर्पण र स्वक्रियात्मक अग्रसरता दुईवटा छन् विकल्प छन् र हामी स्वक्रियात्मक अग्रसरताको बाटोमा छौँ। समाज संस्कृति र सभ्यता जित्ने नेपालको पुनर्जागरण हुने र नेपाल पुनः एकपटक बदलिँदो वैश्विक संरचनाको केन्द्रमा रहेर सारा विश्वासलाई विश्वलाई पुनः एकपटक मार्ग निर्देशन गरी विश्वगुरु बन्ने विजय मार्गमा रहेको वास्तविकताले हामीलाई सकारात्मक ऊर्जा दिएको छ। अन्तर्राष्ट्रिय राजनीतिमा मौलिक जनकिलो पार्टी मौलिक जनकिलो पार्टीले आत्मसात गरेको विचारधारा संगठन पद्धति तथा संगठन संरचना वैश्विक दृष्टिकोणका आधारमा आन्तरिक राजनीतिमा मात्र होइन अन्तर्राष्ट्रिय राजनीतिमा पनि मौलिक जनकिलो पार्टी अग्रपङ्क्तिमा छ। विश्व एकातर्फ एक ध्रुवबाट बहुध्रुवमा खण्डित छ। अमेरिकाको विश्व वर्चस्व अब क्रमशः खण्डित हुँदै रसिया चीन भारत लगायत धेरै राष्ट्रहरूले वर्चस्वको आफ्नो हिस्सा खोजिरहेको पृष्ठभूमिमा मौलिक जनकिलो पार्टीलाई सारी कसरी नेता दर्शन राजराष्ट्र सिद्धान्त पहिचानको संस्कृति वैज्ञानिकता धर्म र धार्मिकता युक्त विज्ञानको सातत्य दृष्टिकोण आधुनिकतामा आधारित पुनर्जागरण पुनर्जागरणमा आधारित आधुनिकताको कार्यभारले थप पुष्टि गरेको छ। आजको सन्दर्भमा विश्व राजनीतिमा वर्चस्व बनाएका राष्ट्रहरूसँग आफ्नै केन्द्रता आत्मसात गर्ने संकीर्ण विश्व दृष्टिकोण छ जसको परिणाम सभ्यताको द्वन्द्व हुने तर मौलिक जनकिलो पार्टीले आत्मसात गरेको सातत्यताको दृष्टिकोण सजिलो दर्शन सभ्यताहरूको सांस्कृतिक पहिचान अभिवृद्धि गर्दै साझा वैश्विक पहिचान सहितको विश्व दृष्टिकोण राख्न सक्नु मौलिक जनकिलो पार्टीको वैचारिक अन्तर्राष्ट्रिय राजनीतिक विजयको अवस्था हो। मौलिक राजनीतिक पार्टीको निर्वाचन अभियान राजनीतिक पार्टीको मुख्य अभ्यास निर्वाचनमा सहभागी हुने क्रममा स्थानीय निर्वाचन संघीय निर्वाचनमा प्रत्यक्ष र समानुपातिक तथा प्रादेशिक निर्वाचनमा पनि प्रत्यक्ष तथा समानुपातिक निर्वाचनहरूमा प्रतिस्पर्धा गरेर प्राप्त गरेको निर्वाचन अनुभव समेतले मौलिक जनकिलो पार्टी थप सशक्त बनेको छ। मौलिक जनकिलो पार्टीको स्पष्ट कार्यदिशा बहुध्रुवीय विश्व राजनीति निम्ताउने विश्व ध्रुवीकरण र राष्ट्रिय राजनीतिमा पहिचानको राजनीतिले निम्त्याउने जातीय नस्ली तथा प्रादेशिक घृणा र द्वन्द्व निम्त्याउने असहज अवस्थाका बारेमा मौलिक जनकिलो पार्टी सचेत र सक्रियात्मक अग्रसर भएर समस्याहरूको गाँठो फुकाउने अवरात्र क्रियाशील छ। जातीय नस्लीय तथा प्रादेशिक घृणा र द्वन्द्व निम्त्याउने असहजताको दीर्घकालीन समाधानका लागि पार्टीले वंशीय तथा अंशीयको नीति लिएको छ। नेपाली समाजमा रहेको विविधतालाई पार्टीले अवसर र सम्भावना ठानेर राज्य राष्ट्र सिद्धान्तको माध्यमबाट साझा राष्ट्रियता र पहिचानको संस्कृतिको प्रस्ताव अघि सारेर वैचारिक अग्रता कायम गरेको छ। समाजमा विद्यमान कुरीति र कुसंस्कार भजाएर राजनीतिक रोटी सेक्नेहरूका बिचमा समाज र संस्कृतिको स्थितिका कुरात्मक प्रगति गर्न स्थापना भएको मौलिक जनकिलो पार्टी नेपालको इतिहासमा परिवर्तनकारी मात्रै होइन युग परिवर्तनकारी शक्ति भएको प्रमाणित हुन्छ र विशाखा गणतन्त्रको समूह नष्ट गरी मौलिकतालाई
प्रतिमानको रूपमा स्थापना गर्नु मौलिक जनरेगुलर पार्टीको कार्यदिशा हो। भावी योजनाहरू संगठन निर्माण विस्तार नै मौलिक जनरेगुलर पार्टीको भावी योजना हुनेछ। व्यक्तिगत पारिवारिक तथा सामूहिक सत्सङ्गले संगठन निर्माण विस्तारको आधार हुनेछ। सबै तहका निर्वाचनपछि केन्द्रदेखि सबै तहका निर्वाचनपछि केन्द्रदेखि स्थानीय सबै तहका संगठनहरू पुनर्गठनको प्रक्रिया चलिरहेका कारण उपलब्ध जिम्मेवारीमा रहेका अग्रणी नेताहरूको देश दौडा भौतिक तथा भर्चुअल प्रशिक्षण तथा सत्सङ्ग निरन्तर चलिरहनेछ। महाअभियानको ब्यानरमा साथै प्रदेश सरोलाई समेटी महाकाली मेची पदयात्राको कार्ययोजना बन्दैछ। भावी योजनाहरू मध्ये भौगोलिक उपस्थिति, प्रभावकारी संचार, जनजीविकाका सवालमा पार्टीले लिने अग्रसरता, दस्तावेज निर्माण, मौलिक जनरेगुलर पार्टीका विशेष संरचना, संस्थाहरूको विस्तार क्रियाशीलता यी रहनेछन्। यी र समसामयिक विषयमा पार्टीले लिने नीति र व्यवहारिक कार्यान्वयनले मौलिक जनरेगुलर पार्टी संगठन निर्माण र संगठन र विस्तारमा ठोस योगदान पुग्ने कुरामा सुनिश्चित छ। समकालीन राजनीतिका पेचिला मुद्दामा मौलिक जनरेगुलर पार्टीले लिएका अडानहरू, राजतन्त्र कि गणतन्त्र भन्ने विषय हामीले असाध्यै धेरै सामना गर्नुपर्ने वैचारिक अवधारणा हो र हामीमाथि प्रश्न उठ्ने गरेको छ र हामीले स्पष्ट रूपमा जवाब दिइसकेका छौँ। यो विषयमा यी मुद्दालाई, खास गरेर राजतन्त्र कि गणतन्त्र भन्ने विषयलाई मौलिक जनरेगुलर पार्टी शासकीय प्रणाली मात्रै भएको, यी राजतन्त्र कि गणतन्त्र शासकीय अवधारणा मात्रै भएको र देशको राजनीतिको खास समस्या राजनीतिक तन्त्रमा भएका कारण मौलिक जनरेगुलर पार्टीले दुवै विषयहरूको अन्तिम टुङ्गो उपयुक्त समय आएपछि लोकतान्त्रिक विश्व अभ्यासबाटै टुङ्गो लिएको नीति वर्तमान परिप्रेक्ष्यमा व्यवहारिक र दीर्घकालीन रूपमा नेपालको हित गर्ने किसिमको छ। संघीयता कि एकात्मकता भन्ने विषयमा पनि हामीले धेरै कुरा सामना गर्नुपर्छ, धेरै प्रतिक्रियाहरू सामना गर्नु परेको छ। यस विषयमा पार्टीका नीति हामी सबै स्पष्ट हुनुपर्छ। वर्तमानमा अभ्यास गरिएको संघीयता र राज्यको पुनर्संरचना अवैज्ञानिक, अव्यवहारिक तथा समाजमा अरू झमेला थप्ने किसिमको छ। नेपालको इतिहासमा अभ्यास गरिएको विकेन्द्रीकरणको प्रयोग समेतको अध्ययन गरेर नेपाललाई पानी ढलका आधारमा 3 र थप 1 संहिता, थप 1 संघीय ढाँचामालाई जानु व्यवहारिक हित गरिरहेको कुरा मौलिक जनरेगुलर पार्टीले प्रख्यात रूपमा उठाइरहेको विविधै छ। म आफ्नो प्रतिवेदनको अब अन्तिम आइसकेको छु। धर्मनिरपेक्षताको विषयमा पनि मौलिक जनरेगुलर पार्टीले लिएको अडान सबैभन्दा अग्रगामी रहेको कुरा हामी दावा गर्दछौँ र संविधान उल्लेख गरेको धर्मनिरपेक्षताको अवधारणा खारेज गरेर सनातन धर्म सापेक्ष राष्ट्र नेपाल लेख्ने मौलिक जनरेगुलर पार्टीको योजना रहेको छ भन्दै मेरो आफ्नो लिखित प्रतिवेदन यही समाप्त भएको घोषणा गर्दछु र सम्पूर्ण सहयोगजनहरूलाई फेरि एकपटक जनरेगुलर महाअभियानको स्थापना दिवसको अवसरमा सम्पूर्णलाई फेरि म आफ्नो मौलिक जनरेगुलर पार्टीको तर्फबाट स्वागत व्यक्त गर्दै म यो मञ्च कार्यक्रम सञ्चालित गरेर हस्तान्तरण गर्न चाहन्छु। सम्पूर्ण धेरै धेरै धन्यवाद।